कोरोना भाइरस रोग कोभिड-19 का विरुद्ध सचेतनामूलक विशेष रेडियो प्रस्तुति कार्यक्रम हेलो भन्छिनामा। सहभागी श्रोता नमस्कार। कोरोना भाइरस रोग कोभिड-19 का विरुद्ध सचेतनामूलक रेडियो प्रस्तुति कार्यक्रम हेलो भन्छिन आमाको यो साताको नयाँ श्रृंखलामा तपाईलाई स्वागत छ। म सरिता। कोरोना भाइरस रोग अर्थात कोभिड-19 को संक्रमण तीव्र रूपमा फैलिरहेको छ। विश्वलाई नै नियन्त्रणको लागि चुनौती बनिरहेको कोरोना भाइरसको संक्रमण नेपालमा पनि समुदायमा नफैलियोस् भन्नको लागि संक्रमणबाट बच्ने उपायका बारेमा जानकारी दिने र यस सम्बन्धी तपाईका सवाल तथा जिज्ञासाहरूलाई मेटाउने उद्देश्य सहित रेडियो कार्यक्रम लहर भन्छिन आमाको परिपूरक श्रृंखलाको रूपमा सचेतनामूलक रेडियो कार्यक्रम हेलो भन्छिन आमा तयार पारिएको हो। यो कार्यक्रम तपाईले रेडियो नेपाल राष्ट्रिय नेटवर्कका साथै देशभरिका करिब 150 भन्दा बढी एफएम स्टेशनबाट साप्ताहिक रूपमा हरेक साता यसै समयमा सुन्न सक्नुहुन्छ। सहभागी श्रोता, कार्यक्रम हेलो भन्छिन आमामा गएको साता हामीले कोरोना भाइरस रोग कोभिड-19 का विषयमा तपाईका प्रश्न तथा जिज्ञासामा शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकु काठमाडौँमा सेवारत डाक्टर शेरबहादुर पुनको जवाफ, लकडाउनका समयमा स्वास्थ्य संस्थामा उपलब्ध स्वास्थ्य सेवा र त्यसका लागि स्वास्थ्य कर्मी र महिला स्वास्थ्य स्वयंसेविकाको भूमिकाको विषयमा नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय स्वास्थ्य सेवा विभाग उपचारात्मक सेवा महाशाखाका निर्देशक डाक्टर तारानाथ पोखरेलका उपयोगी सुझाव पनि सुनेका थियौं। कार्यक्रमको 6औं श्रृंखलामा आज हामी कोरोना भाइरस संक्रमण सम्बन्धमा तपाईका प्रश्न तथा जिज्ञासामाथि हाम्स अस्पताल काठमाडौँमा सेवारत श्वास प्रश्वास तथा क्रिटिकल केयर विशेषज्ञ डाक्टर राजु पङ्गेनीका जवाफ। यो श्वास प्रश्वास नलीमा पहिला असर गर्ने भाइरस हो। त्यो कारणले चाहिँ अरू माध्यमबाट भन्दा पनि यो श्वास प्रश्वास माध्यमबाट जुन मुख्य ट्रान्समिसन भनेको चाहिँ यिनी त्यसैबाट हो। अनि कोरोना भाइरस संक्रमण महामारीको यो समयमा दैनिक खाद्यान्न व्यवस्थापन र घरायसी स्तरमा पोसिला र ताजा खाद्यान्न उत्पादनका सम्भावना सम्बन्धमा नेपाल सरकार कृषि तथा पशुपक्षी विकास मन्त्रालयका प्रवक्ता एवं खाद्य सुरक्षा तथा खाद्य प्रविधि महाशाखाका सहसचिव डाक्टर हरिबहादुर केसीका उपयोगी कुरा पनि सुन्नेछौँ। खाद्य वस्तुहरूको उत्पादनको अवस्था चाहिँ अब यो वर्षको कुरा गर्दाखेरि सामान्यतया पहिलाको जस्तै छ अथवा केही बढेको छ। हाम्रो उत्पादन घट्ने अवस्था छैन। साथमा अन्य सन्देश एवं चेतनामूलक सामग्री पनि हामीसँग छन्। अबको करिब आधा घण्टा हामीलाई सुनेर साथ दिनुहोस् है। सहभागी श्रोता, आउनुस् कार्यक्रम सुरु गरौं हाम्रो पहिलो स्तम्भ तपाईका प्रश्न विज्ञको जवाफबाट। यस स्तम्भमा तपाईले हामीलाई कोरोना भाइरस अर्थात कोभिड-19 सँग सम्बन्धित रहेर रेडियो कार्यक्रम भन्छिन आमाको फेसबुक पेज, मेसेन्जर, एसएमएस तथा आइभीआर मार्फत पठाउनु भएका तिनै प्रश्न तथा जिज्ञासाहरूमा विज्ञ विशेषज्ञका जवाफ प्रस्तुत गर्दै आएका छौं। आज पनि तपाईका केही महत्वपूर्ण जिज्ञासाहरूको समाधानको लागि सहकर्मी यशोदाले श्वास प्रश्वास तथा क्रिटिकल केयर विशेषज्ञ डाक्टर राजु पङ्गेनीसँग कुराकानी गर्नु भएको छ। तपाईका जिज्ञासामा डाक्टर पङ्गेनीको जवाफ सुनौ अबको पालोमा। स्वागत छ तपाईलाई कार्यक्रम हेलो भन्छिन आमामा। धन्यवाद। सुरुवात गरौं संगीता जोशी, यामुना पौडेल, वीरबहादुर विश्वकर्मा र शिशिर आरसीको प्रश्नबाट। उहाँहरूले एउटै प्रश्न सोध्नु भएको छ। नेपालमा कोरोना भाइरसको संक्रमणको अवस्था सुस्त थियो र अहिले बढेर गएको छ। के कारणले यस्तो भएको होला? अबको दिनमा संक्रमण नफैलियोस् भन्नका लागि के कस्तो सचेतता र सावधानी अपनाउनु पर्ला भनेर उहाँहरूले प्रश्न गर्नु भएको छ। नेपालमा यो अहिले हालसालमा जुन अलिकति बढेको जस्तो देखिएको छ त्यो चाहिँ साँच्चै बढेर गएको हो कि हाम्रो टेस्टको जुन दायरा बढेको भएर हामीहरूलाई त्यो बढेको जस्तो लागेको हो भन्ने दुईटा भिन्न पनि पक्ष छ। यो चाहिँ दुवै कारणले हुन सक्छ। एउटा चाहिँ हाम्रो विगत केही समयमा आएर टेस्टको दायरा पनि बढायौँ। पहिला बाहिरबाट विदेशबाट आउने मान्छेहरूलाई मात्रै हामीहरूले टेस्ट गर्ने गरेका थियौँ भने अहिले आएर उनीहरूको जसको पोजिटिभ आएको छ र शङ्कास्पद खालको बिरामीहरू या बाहिरबाट आउनेहरू
नेपालीहरू या इभन भारतबाट नेपाल प्रवेश गर्नेहरूलाई पनि टेस्टको दायरामा लिएर आयौँ र सँगसँगै जो पोजिटिभ आउनुभयो उहाँहरूको पनि हामीले ट्रेसिङ गर्दाखेरि अनि उहाँहरूको कन्ट्याक्टबाट पनि कतिजना पोजिटिभ निस्किनु भयो। यो समुदाय स्तरमा यो लोकल जुन ट्रान्समिसन भन्छौँ त्यो पनि हल्का सुरु हुन लागेको हो कि भन्ने सङ्केत पनि देखा परेको छ। कतिपय स्वास्थ्य कर्मीहरूमा पनि कतिपय सुरक्षा कर्मीहरू एवं पत्रकारहरूमा पनि देखिएको हिसाबले चाहिँ पुगेको हो कि भन्ने हिसाबले हेर्दाखेरि चाहिँ अलिअलि बढ्न सुरु गरेको र सँगसँगै टेस्टको दायरा पनि हामीले बढाउँदै गएको भएर यो चाहिँ अहिले वाक्कै बढेको जस्तो रूपमा चाहिँ लिन सकिन्छ। यो भाइरस चाहिँ एकदमै ट्रान्समिसिबल हुन्छ। सजिलै एकजना सङ्क्रमित व्यक्तिले लक्षण नहुने सङ्क्रमित व्यक्तिले पनि सजिलै अरूलाई सार्न सक्ने खालको देखिएको छ। त्यही भएर दुईवटा कुराहरू हामीले सँगसँगै गर्नुपर्ने हुन्छ। एउटा चाहिँ जो जति शङ्काको घेरामा हुनुहुन्छ, जो जति अहिलेसम्म पोजिटिभ आएको हुनुहुन्छ उहाँहरू सबैको विगत केही हप्तादेखिको कन्ट्याक्टलाई हामीले पहिल्याउँदै त्यसको ट्रेसिङ गर्दै र उहाँहरूको सम्पर्कमा आउने व्यक्तिहरूको चाहिँ टेस्ट गर्दै जे जति पोजिटिभ हुनुहुन्छ त्यो पोजिटिभ हुनेहरू सबैलाई हामीले आइसोलेसनमा राखेर उहाँबाट फर्दर अरूमा चाहिँ नसरोस् भनेर त्यो एउटा सावधानी गर्ने र टेस्ट पनि गर्दै लग्नुपर्ने। किनकि यसमा थाहा हुँदैन, अनि कति धेरै जस्तो चाहिँ सिम्टम हुँदैन, लक्षण नहुने भएको भएर तपाईँ आफू पनि म पनि सङ्क्रमित छु है भन्ने हिसाबले नै आफू केयरफुल हुने र आफूबाट अरूमा सर्न नदिने र अरूको इन्फेक्सन पनि आफूमा सर्न नदिने हर सम्भव प्रयत्न गर्नुपर्छ। त्यो गर्ने भनेकै अब यो सोसियल डिस्टेन्सिङको कुराहरू अनि हाम्रो ह्यान्ड हाइजिन, हात सफा गर्ने, सेनिटाइजर युज गर्ने कुराहरू अनि भिडभाडमा सकेसम्म नजाने, यी सबै प्रयत्नहरू चाहिँ यही इन्फेक्सन कन्ट्रोल यसलाई बढ्न नदिने, फैलिन नदिने सँगै जोडिरहेको छ। त्यही भएर अहिले चाहिँ हाम्रो सरकारले जसरी लकडाउन गरेको छ त्यसको नियमहरू पनि पालना गर्ने र अनि आफू घरभित्रै बस्दाखेरि पनि ह्यान्ड हाइजिनमा ख्याल गर्ने, बाहिर कतै जानुहुन्छ र भिडभाडमा सकेसम्म नजाने, जानै पर्ने अवस्था आयो या हस्पिटलहरू कतै जानुहुन्छ भने चाहिँ मास्क प्रयोग गर्ने र त्यहाँभित्र पनि हातलाई सफा गर्ने, सेनिटाइजरको प्रयोग गर्ने, सोसियल डिस्टेन्सिङ मेन्टेन गर्ने, सबै चिजहरू सँगसँगै गर्नु जरुरी छ। कसैलाई अलिकति कुनै शङ्का लाग्यो या चाहिँ सङ्क्रमितको सम्पर्कमा आउनु भएको छ भने स्वास्थ्य संस्थामा गएर आफ्नो टेस्टहरू गराइहाल्ने। यसै गरी हामीलाई अर्को प्रश्न राख्नु भएको छ कल्पना न्यौपानेले। उहाँ सोध्नुहुन्छ, अहिले कोरोनाको सन्दर्भमा धेरै सुनिएका शब्दहरू क्वारेन्टाइन, सेल्फ क्वारेन्टाइन र आइसोलेसन बीचको फरक के हो भनेर प्रश्न गर्नु भएको छ। हस्पिटलमा भर्ना गरेर राख्ने, भर्ना गर्दाखेरि चाहिँ उहाँहरूलाई हेर्ने, हेरविचार गर्ने सबैले उहाँबाट इन्फेक्सन अरूलाई नसरोस् भनेर एकदमै त्यो फुल प्रोटेक्टिभ इक्विपमेन्ट लगाएर टेस्ट गर्ने, म्यानेज गर्दाखेरि पनि राखेर कुन ठाउँमा वार्डमा आइसियुमा कहाँ म्यानेज गर्ने हो त्यसमा चाहिँ एकदमै केयरफुल भएर त्यो आइसोलेसन प्रिकसन्सहरू मेजर्सहरू भन्छ त्यो सबै मेजर्सहरू अप्नाएर गरिने विधि त्यो चाहिँ आइसोलेसन भयो। यो चाहिँ क्वारेन्टिन भनेको चाहिँ कुनै पोजिटिभ बिरामीको सम्पर्कमा आइसकेको तर लक्षण नदेखिएको र पोसिबल यो पोजिटिभ आउन सक्ने सम्भावना पनि भयो भनेपछि त्यो सङ्क्रमित व्यक्तिसँगको सम्पर्कमा आइसकेको तर उहाँहरू लक्षणहरू केही नदेखिएको अवस्थामा चाहिँ उहाँहरूलाई चाहिँ क्वारेन्टिनमा राख्नु हो। कहिले काहीँ उहाँहरू एकदमै धेरै यस्तो सम्पर्कमा आएको व्यक्तिहरू भयो भने चाहिँ उहाँहरू सबैलाई क्वारेन्टिनमा राख्नु सम्भव नहुन पनि सक्छ। त्यस्तो अवस्थामा चाहिँ आफूले सुझबुझ प्रयोग गरेर म चाहिँ यस्तो व्यक्तिको सम्पर्कमा गएको थिएँ, मलाई पनि सर्ने हुनसक्छ, म मार्फत अरूलाई पनि सर्न सक्छ भनेर आफ्नै सुझबुझले आफ्नो घरमै या छुट्टै ठाउँमा गएर 14 दिनसम्म छुट्टै बस्नुभयो र अरूहरूको जाने सम्पर्कमा आउनु भएन भने चाहिँ त्यस्तोलाई चाहिँ सेल्फ क्वारेन्टिन भन्ने हो। त्यसै गरी अर्को प्रश्न चाहिँ हामीलाई प्रिया गुरुङ र आशु अस्मिताले गर्नु भएको छ एसएमएस मार्फत। उहाँहरू सोध्नुहुन्छ, कोरोना भाइरसको औषधि छैन भनिन्छ तर धेरैजना मानिसहरू उपचारपछि ठिक हुनुभएको छ, कसरी उहाँहरू ठिक हुनुभयो त? अहिले हामीले जति पनि उपचार भनेर जति पनि आएको छ मिलेन त्यो उपचार भनेको भाइरस स्पेसिफिक औषधि दिएरै ठिक भएको भन्ने उपचार विधि होइन। यो चाहिँ जेनरल सपोर्टिभ मेजर हामीले कन्जर्भेटिभ म्यानेजमेन्ट भन्छौँ। त्यो चाहिँ जस्तै हामी रुगा लागेको बेलामा सिटामोल खान्छौँ, अहिले यो झोल कुराहरू खान्छौँ, अनि यो अक्सिजन लेभल अलिकति कम छ, अलिकति सास फेर्न गाह्रो भयो भने अक्सिजन दिन्छौँ, घ्यार छ भने बाफ लगाउँछौँ। जस्तै दमको बिरामीलाई चाहिँ भाइरल इन्फेक्सन भयो अनि उहाँको दम बढ्यो भने चाहिँ दमलाई गरिने जुन अरू बेला दम बढ्दाखेरि जुन उपचार गरिन्थ्यो तिनी उपचारहरू दिएरै उहाँहरूलाई ठिक गराउने हो। त्यही भएर यो उपचार विधि चाहिँ भाइरस मार्ने औषधि दिएर गरेको उपचार विधि भन्दा पनि उहाँहरूलाई जे सिम्टम हुन्छ, जे लक्षणहरू आउँछ त्यही उपचार विधिबाटै उपचार गरेर नै धेरै जसो जति पनि ठिक हुनु भएको छ त्यसरी नै ठिक हुने हो। तर केही औषधिहरू चाहिँ यो परीक्षणको रूपमा यो सिभियर बिरामीहरूलाई चाहिँ विदेशमा परीक्षण भइरहेको छ।
कोरोना भाइरस रोग कोभिड-19 का विरुद्ध सचेतनामूलक रेडियो प्रस्तुति हेलो भन्छिन आमामा आज हामी श्वास प्रश्वास तथा क्रिटिकल केयर विशेषज्ञ डाक्टर राजु पङ्गेनीसँग कुराकानी गरिरहेका छौं। यो जानकारी पछि अब फेरि तपाईका प्रश्न जिज्ञासालाई नै निरन्तरता दिउँ। फेसबुक मार्फत प्रश्न राख्नु भएको छ सीता भण्डारी र कमला बस्नेतजीले। उहाँहरू सोध्नुहुन्छ, जो कोरोना भाइरस संक्रमित छ उसले मात्र मास्क लगाउने भन्ने छ, तर नेपालमा त बिना कुनै लक्षण पोजिटिभ देखिएका मानिसहरू छन्, उनीहरूले मास्क प्रयोग गरेको छैनन्। यस्तो अवस्थामा हामी कसरी सुरक्षित रहने? बिरामी आफैले या संक्रमित आफैले चाहिँ आफूबाट सरोस् भन्नको लागि चाहिँ साधारण मेडिकल मास्क नै उपयुक्त हुन्छ। तर यो कस्तो भने अब लक्षण नभए पनि अहिलेसम्मको रिसर्चले के देखाएको छ भने चाहिँ लक्षण नहुनेहरूबाट पनि एकजनाबाट अर्कोमा चाहिँ यो भाइरस सर्न त्यो भएर नै यो आफू सतर्क हुनु पर्यो। आफूमा लक्षण छैन भन्दैमा फेरि मैले अरूलाई पनि सार्न सक्छु है भन्ने हिसाबले नै सोच्नु बुद्धिमानी हुन्छ। त्यसको मुख्य इन्डाइरेक्ट अर्थ के भने जति पनि हुन्छ, किनकि लक्षण आफूमा छैन भने चाहिँ यो पोजिटिभ आउन सक्ने सम्भावना भएको भएर चाहिँ आफूलाई म पोजिटिभ छु भनेर हमेसा त्यही हिसाबले नै सोचेर बाहिर निस्किँदाखेरि बुद्धिमानी हुन्छ होला। त्यही भएर घरमा बस्दाखेरि या चाहिँ सकिन्छ भने बस्दाखेरि, सकिँदैन भने घरबाट बाहिर निस्किँदाखेरि या चाहिँ घुलमुलमा जाँदाखेरि, मलहरूमा जाँदाखेरि, स्कुलमा जाँदाखेरि कम्तीमा पनि मेडिकल मास्क चाहिँ सबैले प्रयोग गरिदिनु भयो भने चाहिँ आफूबाट अरूमा सर्नबाट चाहिँ जोगिन्छ होला। हजुर, त्यसै गरी हामीलाई सुरेश निङमा लामाले एसएमएस मार्फत प्रश्न गर्नु भएको छ कि कोरोना भाइरस झिङ्गा तथा लामखुट्टेबाट सर्दछ अनि यो कोरोना भाइरस लाग्यो भने धेरै निन्द्रा लाग्छ हो भनेर प्रश्न गर्नु भएको छ। लामखुट्टेबाट सर्ने रोगहरू डेङ्गु, मलेरिया जस्तो यो रोगहरू मात्रै लामखुट्टेबाट सर्ने हो। अब अहिलेसम्मको डेटाले चाहिँ यो मच्छरहरूबाट कुनै किराले टोकेर चाहिँ या कुनै भेक्टरको माध्यमबाट चाहिँ यो एकजनाबाट अर्कोमा सरेको भनेर तथ्याङ्क रिसर्च मैले पढेको छैन। यो श्वास प्रश्वास नलीमा पहिला असर गर्ने भाइरस हो। त्यो कारणले चाहिँ अरू माध्यमबाट भन्दा पनि यो श्वास प्रश्वास माध्यमबाट सिधै खोक्दाखेरि या खोक्दाखेरि जुन थुकको छिटाहरू चाहिँ जुन जुन ठाउँहरूमा बस्छन् केही समय केही घन्टाको लागि चाहिँ त्यो ठाउँहरू चाहिँ इन्फेक्टेड हुन्छन्। यहाँ जस्तै हातहरू चाहिँ यो इन्फेक्टेड भइराख्नु हुने भएको भएर चाहिँ यो चिजहरूबाट कन्ट्याक्टमा आउनबाट जोगिने मुख्य ट्रान्समिसन भनेको चाहिँ यिनी यसैबाट हो। जुन अरू रुगाखोकी लाग्दाखेरि जस्तो खालको लक्षण हुन्छ धेरै जसोमा लक्षण हुनेहरूमा पनि हुने त्यस्तै खालको लक्षण हो। त्यही भएर जिउ दुख्दाखेरि मान्छेलाई त्यो हिँड्न अलिक गाह्रो अनि अलिक बसिराख्नु जस्तो हुने, जिउ कमजोर जस्तो अनुभव हुने चाहिँ हुनसक्छ। तर बढी निन्द्रा लाग्ने भन्ने चाहिँ यो दमको बिरामीहरू हुनुहुन्छ भने उहाँहरूमा चाहिँ इन्फेक्सन भयो या चाहिँ पुरानो यो श्वास प्रश्वाससँग सम्बन्धित समस्या हुनेहरू या न्युरो सम्बन्धी समस्या हुनेहरूमा इन्फेक्सन भयो भने त्यो अलग कुरा होला। त्यसै गरी सीता भण्डारी लमजुङबाट हुनुहुन्छ। उहाँले फेसबुक मार्फत नै प्रश्न गर्नु भएको छ, मेरो घरमा बुहारी सुत्केरी हुनेवाला छिन्, सुत्केरी हुँदा उनलाई रगतको आवश्यकता पर्न सक्छ, रगतबाट कोरोना भाइरसको संक्रमण हुन्छ कि हुँदैन, रगत दिने मान्छेले कोरोना भाइरसको परीक्षण गर्नुपर्छ कि पर्दैन भनेर प्रश्न गर्नु भएको छ। यो कोरोना भाइरसको अवस्था थाहा भएको मान्छे या कोरोना भाइरस नेगेटिभ भएको प्रमाणित व्यक्तिबाट मात्रै ब्लड ट्रान्सफ्युजन गरेको चाहिँ बढी सेफ हुन्छ। किनकि यसमा यो अहिलेसम्मको रिसर्चले तथ्याङ्कले चाहिँ नदेखाए पनि एउटा पोसिबिलिटी भन्ने चाहिँ जहिले पनि रहिरहेको छ। के भएर चाहिँ यो सकेसम्म चाहिँ आफूले थाहा भएको फ्रेस ब्लड जुन आफूले थाहा भएको आफन्तहरूकै ब्लड नै लिने। अब एकदमै इमर्जेन्सी परेको खण्डमा चाहिँ इमर्जेन्सीको अवस्थामा चाहिँ त्यो लिने नहुने भन्ने चाहिँ अहिलेसम्मको प्रोटोकल गाइडलाइन छैन। तर सकभर यो त्यसको अवस्था थाहा भएको मानिसबाट मात्रै यो ब्लड ट्रान्सफ्युजन गरेको चाहिँ राम्रो। त्यसै गरी किरण उपाध्याय, त्यसै गरी शान्ति तिमल सिन्हा कैलालीबाटै हुनुहुन्छ। उहाँले एसएमएस मार्फत प्रश्न गर्नु भएको छ, कोरोना संक्रमणको जोखिम नाक र मुखबाट मात्र हुन्छ वा आँखा र कानबाट पनि हुन्छ होला, वा कोरोना भाइरसले शरीरको कुन चाहिँ भागमा धेरै असर गर्छ भनेर प्रश्न गर्नु भएको छ। यो श्वास प्रश्वासको अङ्ग जुन हाम्रो नाकदेखि लिएर अनि फोक्सको भित्री तहसम्म हाम्रो श्वास प्रश्वास सिस्टम या श्वास प्रश्वास नली भन्छौँ। कोरोना भाइरस चाहिँ धेरै जसो असर गर्ने चाहिँ यही ठाउँमा हो। अब अरू ठाउँ चाहिँ जस्तै अब हामीले आँखामा गएर पनि यो भाइरसहरू हामीले खोज्दाखेरि टाँसिन सक्छ, छालामा टाँसिन सक्छ र कतिपय चाहिँ भाइरसहरू चाहिँ इभन दिशामा पनि त्यो भाइरसहरू देखिएको छ। यो भन्नाले आइसोलेट भएको छ। चाइनामा गरेको कतिपय स्टडिजहरूमा चाहिँ यो दिशा पिसाबको परीक्षण गर्दाखेरि पनि यो दिशामा चाहिँ धेरै यो भाइरसको पार्टिकलहरू देखिएको छ। तर यसको प्राइमरी रुट भनेको चाहिँ श्वास प्रश्वास नली हो। यो नाकदेखि लिएर अनि घाँटी हुँदै अनि सासको नली हुँदै फोक्सोको भित्री तहसम्म यो भाइरसले गएर इन्फेक्सन गर्छ
कसैलाई मात्रै यो फोक्सको भित्री तहमा गएर निमोनिया नै गराउने र त्यहाँबाट पनि फैलिएर रगतमा हुँदै शरीरको अरू अङ्गहरूमा पनि पुग्ने एउटा सम्भावना चाहिँ रहन्छ। त्यो चाहिँ एकदमै कम प्रतिशतमा मात्रै त्यो हुन्छ। धेरै जसोलाई चाहिँ यसले असर गर्ने श्वास प्रश्वास नली हो। त्यो श्वास प्रश्वास नलीसम्म नाक या घाँटीसम्म त्यो भाइरस कहाँबाट छिर्छ भन्ने कुरा हुन्छ। यो छिर्ने तरिका भनेकै हाम्रो यस्तै यो हाम्रो ह्यान्ड हाइजिनको कुराहरू र एकदमै यो खोकिराख्ने मानिसहरू छ भने उहाँहरू जहाँसम्म जाँदाखेरि स्वास्थ्य कर्मीहरूले आँखामा पनि पट्टीहरू त्यो सिल्ड ग्लासेसहरू छुट्टै खालको चस्माहरू लगाएर गगल्सहरू लगाएर जानुहुन्छ। अनि टाउकोमा पनि कभर गर्नुहुन्छ, बडी सबै कभर गरेर खुट्टाहरूमा पनि कभर गरेर जानुहुन्छ। शरीरको जुनसुकै भागमा पनि यो टाँसिएर जान सक्छ। यो आँखामा पनि यो म्युकस मेम्ब्रेन हुन्छ, त्यो ठाउँमा पनि टाँसिएर बस्यो भने त्यही टाँसिएको ठाउँबाटै अनि फेरि त्यहाँबाट हामीले हातहरू लगाउने, फेरि हातमा आउँदै फेरि नाकबाट नाकको श्वास प्रश्वास नलीमा हुँदै जाने हो। त्यही भएर प्राइमरी रुट भनेको चाहिँ श्वास प्रश्वास नली नै हो। अरू ठाउँहरूमा चाहिँ यो भाइरस केही समयसम्म टाँसिएर बस्छ र त्यही टाँसिएर बसेको ठाउँमा हामीले छुँदाखेरि अनि फेरि हाम्रो यही श्वास प्रश्वास नलीमा गएर संक्रमण हुने हो। त्यसै गरी हामीलाई नाम नखुलाउनु भएको एकजना श्रोताले SMS मार्फत प्रश्न गर्नु भएको छ। उहाँ सोध्नुहुन्छ PCR विधि भनेको के हो र यो विधिबाट कसरी परीक्षण गरिन्छ? यो PCR भनेको पोलिमरेज चेन रियाक्सन भन्ने हो। यो चाहिँ भाइरस हाम्रो जेनरल भाइरसहरू DNA भाइरस र RNA भाइरस भन्ने हुन्छ। यो कोरोना भाइरस चाहिँ RNA भाइरस हो। त्योबाट पोलिमरेज चेन रियाक्सनबाट चाहिँ हामीले त्यो जेनेटिक मटेरियल त्यो भाइरसको जिन कुनै पनि मान्छेको श्वास प्रश्वास नलीमा छ कि छैन भनेर टेस्ट गर्ने एउटा प्रविधि भयो। हामीले डाइरेक्ट नाङ्गो आँखाले नहेरे पनि देख्न नसके पनि त्यो भित्रको जेनेटिक मटेरियल या RNA-लाई चाहिँ हामीहरूले त्यो टेस्टहरू गरेर पत्ता लगाउन सक्छौँ। अब अर्को विधि चाहिँ कल्चर हो। त्यो भाइरसलाई चाहिँ उमार्ने, यो उमार्ने चाहिँ एकदमै डेन्जरस काम हो। यो संसारमा पनि धेरै जसो ल्याबहरूमा चाहिँ यो हुँदैन, नेपालमा त्यो सम्भव पनि छैन। त्यही भएर चाहिँ हाम्रो डाइरेक्टली भाइरसलाई हामीले टुङ्गो पत्ता लगाउने यो अहिलेसम्मको चाहिँ एउटै उपाय भनेको PCR प्रविधिबाट हेर्ने हो। त्यही भएर यो कोरोना भाइरसको विरुद्ध निस्केको एन्टिबडीहरू पनि हामीले रगतको माध्यमबाट हेर्न सक्छौँ। त्यो चाहिँ हामीले जुन सुनिराखेको त्यो RDT ऱ्यापिड डायग्नोस्टिक किट्सहरू जुन भन्छौँ नि, सेरोलोजी ब्लडबाट हेर्ने भनेको चाहिँ हामीले त्यो डाइरेक्ट भाइरस हेर्ने होइन कि त्यो भाइरसको विरुद्धमा हाम्रो शरीरले निकालेको रसायनहरू चाहिँ हामीले रगतमा चाहिँ टेस्ट गर्ने प्रविधि हो। त्यो चाहिँ यो रगतमा पुगेर हाम्रो शरीरले रियाक्सन गरेर त्यो भाइरसको विरुद्धमा चाहिँ रसायनहरू निकाल्नलाई टाइम लाग्छ, 2 हप्ताभन्दा बढी लाग्छ। त्यही भएर चाहिँ कुनै पनि बिरामी चाहिँ एक्युटली उहाँहरू इन्फेक्टेड हुनुहुन्छ कि हुनुहुन्न भनेर सबैभन्दा छिटो पत्ता लगाउने अहिलेसम्मको देखिएको गोल्ड स्ट्यान्डर्ड विधि भनेको चाहिँ PCR प्रविधि हो। कोरोना भाइरस रोग कोभिड-19सँग सम्बन्धित श्रोताका प्रश्न तथा जिज्ञासाहरूको समाधानको लागि हामीलाई महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भएकोमा श्वास प्रश्वास तथा क्रिटिकल केयर विशेषज्ञ डाक्टर राजु पङ्गेनीप्रति हामी धेरै आभारी छौँ। तपाईँ हाम्रो सचेतता, कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता। कोरोना भाइरस रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छिउँ गर्दा निस्कने थुक र सिङ्गानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ। यसको संक्रमणबाट बच्न के गर्ने? खोक्दा हाच्छिउँ गर्दा नाकमुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरुन्त फोहोर फ्याँक्ने बाकसमा फाल्ने। बेला बेलामा साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात नमिलाउने, त्यसको सट्टा नमस्कार गर्ने। खोकी लागेको व्यक्तिबाट टाढा रहने वा आफूलाई खोकी लागेको छ भने पनि अरू व्यक्तिबाट टाढा बस्ने। भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। र ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा, सास फेर्न गाह्रो भएमा तुरुन्तै नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। कोरोना भाइरस रोगका बारेमा थप जानकारीका लागि पैसा नलाग्ने हटलाइन टेलिफोन नम्बर 1115 मा फोन गर्नुहोस्। नआत्तियौं तर सतर्क रहौं। साप्ताहिक रूपमा प्रस्तुत हुने यो रेडियो कार्यक्रम हेलो भन्छिन आमामा अहिलेसम्म हामीले कोरोना भाइरसको संक्रमण सम्बन्धी तपाईका प्रश्न तथा जिज्ञासामा विज्ञका जवाफ सुन्यौं। सहभागी श्रोता, जस्तोसुकै परिस्थितिमा पनि खाद्यान्न हाम्रो शरीरको लागि महत्त्वपूर्ण छ। पोसिलो र सन्तुलित खानाले हाम्रो शरीरलाई तन्दुरुस्त राख्छ भने निरोगी र फुर्तिलो पनि बनाइराख्छ अनि हाम्रो शरीरमा रोगसँग लड्न सक्ने रोग प्रतिरोधात्मक क्षमता पनि बढाउँछ, अर्थात् रोग लाग्न नदिनलाई सहयोग गर्दछ। यदि रोग लागिहालेमा पनि छिटो निको हुनलाई सहयोग गर्दछ। अन्य व्यक्तिहरूको तुलनामा गर्भवती तथा 1000 दिने आमा र बच्चा अनि वृद्ध तथा बिरामी व्यक्तिहरूमा
पोसिलो खानेकुराले एकदमै महत्त्व राख्दछ। कोरोना भाइरसको संक्रमणबाट जोगिन र संक्रमण भएमा छिटो निको हुन पोसिलो खानाले पनि मद्दत गर्दछ। यो अहिलेको विषम परिस्थितिमा हाम्रो शरीरलाई आवश्यक पोसिलो र सन्तुलित खाना व्यवस्थापन गर्नु धेरैका लागि चुनौती बनेको छ। यस अवस्थामा खानेकुराको व्यवस्थापन कसरी गर्ने, घरायसी स्तरमा पोसिला र ताजा खाद्यान्न उत्पादनका सम्भावना के हुन सक्लान् अनि भविष्यका लागि पोसिला अन्न तथा अन्य खानेकुराहरू कसरी सञ्चित गरेर राख्न सकिन्छ त? हामी सबैले यस विषयमा ध्यान पुर्याउन जरुरी छ। कार्यक्रमको अबको खण्डमा नेपाल सरकार कृषि तथा पशुपक्षी विकास मन्त्रालयका प्रवक्ता एवं खाद्य सुरक्षा तथा खाद्य प्रविधि महाशाखाका सहसचिव डाक्टर हरिबहादुर केसीसँग सहकर्मी यशोदाले गर्नुभएको कुराकानी प्रस्तुत गर्दैछौँ। कार्यक्रम हेलो भन्छिनामामा स्वागत छ सर तपाईलाई। धन्यवाद। यो कोरोना भाइरस संक्रमणको महामारी र यो लकडाउनको अवस्थामा सरकारले नेपालमा खाद्यान्न संकट चाहिँ हुन नदिनुको लागि के कस्तो व्यवस्थापन गरेको छ त? राज्यका नागरिकहरूको खाद्य माथिको पहुँच बढाउने र खाद्य वस्तुहरू उपलब्ध गराउने, किन्न सक्ने पनि बनाउनु पर्यो, पोषणयुक्त पनि हुनु पर्यो र शरीरको आवश्यकता अनुसार पनि हुनु पर्यो। यो खालको व्यवस्थापन गर्नु राज्यको दायित्व हो र त्यो दायित्वको एउटा मुख्य भाग खाद्य वस्तु उत्पादन गर्ने हाम्रो मन्त्रालयको जिम्मेवारी भित्र पर्छ र त्यो खाद्य वस्तुहरूको उत्पादनको अवस्था चाहिँ अब यो वर्षको कुरा गर्दाखेरि सामान्यतया पहिलाको जस्तै छ अथवा केही बढेको छ। हाम्रो उत्पादन घट्ने अवस्था छैन। अर्को विषयवस्तु चाहिँ हामी खाद्यमा आत्मनिर्भर नभएको हुनाले विदेशबाट आयात गर्ने प्रक्रियामा केही अवरोध हुन सक्छ कि भन्ने कुराहरू पनि छ भने अर्कोतिर चाहिँ हाम्रा धेरै मजदुरहरू जति पनि हुनुहुन्छ, दैनिक ज्याला गरेर खाने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू धेरैको रोजगारी गुम्ने अथवा गुमेको अवस्था छ। त्यसो भएको हुँदाखेरि सबैको पहुँचमा खाद्यान्न पुग्छ कि पुग्दैन, सबैले खाद्यान्न किनेर खान पाउँछन् कि पाउँदैनन् भन्ने कुरा चाहिँ अहिले राज्यले बडा चासोको साथ हेरिरहेको छ। खास गरेर हामीले भनिरहेछौँ कुनै पनि जग्गा बाँझो नराख्नुहोस्, जहाँ जे सम्भावना छ त्यसको खेती गरौँ, जसले गर्दाखेरि खाद्यान्न उत्पादन बढ्छ। हामीले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरूसँग पनि समन्वय गरेर खाद्य उत्पादन बढाउने कार्यक्रमहरू आगामी आर्थिक वर्षमा सञ्चालन गर्ने गरेर यो सालको बजेट कार्यक्रम पनि बनाइरहेछौँ। त्यसो हुँदाखेरि समग्रमा अर्को साल खाद्य असुरक्षा होला, मान्छेले खान नपाउने अवस्था, भोकमरी होला भन्ने हामीलाई लाग्दैन र त्योसँग जोडिएका विषयहरूमा हामीले काम गरिरहेको अवस्था अहिले हो। हामीले चाहिँ कोरोना भाइरसको समयमा खाद्यान्न व्यवस्थापन र घरायसी स्तरमा पोसिला र ताजा खाद्यान्न उत्पादनका सम्भावनाको विषयमा कुरा गर्दै गर्दाखेरि यो कोरोना भाइरस संक्रमणबाट जोगिन रोग प्रतिरोधात्मक क्षमता बढाउनका लागि प्रशस्त मात्रामा सफा र पोसिला खानेकुराहरू खानुपर्दछ भनिन्छ। हामीले घरायसी स्तरमा नै छिटो र सजिलैसँग चाहिँ के कस्तो तरकारी र फलफुलहरू चाहिँ हामीले उत्पादन गर्न सक्छौँ त? मान्छेहरूलाई अहिले लकडाउनको अवधिमा घर बाहिर धेरै ननिस्किनु भन्दै गर्दाखेरि आफ्नो करेसा बारीहरूमा तरकारी लगाएर खान पाउने अवसर जुटेको छ। हामीले देखेका छौँ इभन काठमाडौँमा पनि अहिले घर वरिपरिका जग्गा अलिअलि खाली रहेको जग्गामा नि तरकारी लगाउने क्रम सुरु भएको छ। कौशीमा तरकारी लगाउने सुरु भएको छ। गाउँघरमा त झन् आफ्ना जग्गाहरू, घर वरिपरिका जग्गाहरूमा तरकारी लगाउनु भएको छ। यो सिजनमा हामी फर्सी समूहका तरकारीहरू, करेला, घिरौलाका कुराहरू, सागहरू, लट्टेको सागहरू, सुई सागहरूको कुराहरू छन्। सिमी अहिले प्रशस्त मात्रामा उत्पादन गर्न सकिन्छ र च्याउ नै पनि घरमै लगाएर पनि च्याउ उमारेर खान सकिन्छ। यो सिजनमा धेरै ठाउँमा भेन्टा खुर्सानीहरू, भिन्डीहरूको कुराहरू छ। यो एकदमै सिजन पनि हो तरकारीको। अर्कोतिर जङ्गली स्रोतबाट पाउने तरकारीहरू पनि हामीसँग थुप्रै हुन सक्छ। हाम्रो वरिपरि न्युरोको कुरा हुन सक्छ, सिप्लिगान हुन सक्छ। यस्ता वस्तुहरूले असाध्यै राम्रो पौष्टिक तत्त्वहरू दिन्छन्। तिनीहरूका विभिन्न परिकारहरू बनाएर घरमै उपभोग गर्न सकिन्छ। यो कोरोना भाइरसको संक्रमण फैलिँदै गयो भने चाहिँ भोलि खाद्यान्नको जोहो गर्न समस्या आउन पनि सक्ला। यस्तो अवस्थामा हामीले खानेकुराको सञ्चित कसरी गर्न सक्छौँ? विभिन्न अन्नबाली तरकारीहरूलाई पछिको लागि सञ्चय गर्ने सजिला र उपयोगी विधिहरू के छन्? खाद्यान्नको कुरा जस्तै धान, गहुँ, मकै, कोदो, फापर, जौ, चिनो, कागुनो यस्ता जुन हाम्रा
खाद्यान्नहरू छन्, यी खाले खाद्यान्नहरू सञ्चय गर्न धेरै गाह्रो छैन। यिनीहरू सुक्खा हुन्छन्, सुकाएर भण्डारण गरेपछि यिनीहरूलाई घरमा भकारीमा अथवा अब पहुँच हामी कहाँ उपलब्ध छ भने सिड बिनहरू भन्छौँ हामी, मेटल बिनहरू अथवा बोराहरूमा यिनीहरूमा सजिलै लामो समय भण्डारण गर्न सकिन्छ। अब यो भण्डारण गर्दै गर्दाखेरि अब घुन पुतली जस्ता केही किराहरूले दुःख दिन सक्छन्, त्यो भएर त्यो कुरामा सावधानी अपनाउनु पर्ने कुराहरू हुन्छ। दुधको खपत अहिले गाउँघरमा नै बढ्ने अवस्था छ, घर घरमै दुध बिकेन भने घिउहरू, खुवाहरू, पनिरहरू बनाउन सकिने सामान्य तरिकाहरू छन्। कतिपय तरकारीहरू सुकाएर राख्न सकिन्छ, च्याउ सुकाएर राख्न सक्छौँ, बोडी सुकाएर राख्न सक्छौँ, सागलाई गुन्द्रुक बनाउन सकिन्छ, मुलाहरूलाई सिन्की बनाउनेदेखि लिएर अचारहरू बनाएर राख्न सकिन्छ। यो खालका तरिकाहरू अपनाउन सकिन्छ। एउटा त्यो पछिको लागि त्यसरी सञ्चय गर्ने हो। अहिलेको आवश्यकता भनेको चाहिँ भरसक आफ्नै खेतबारी, आफ्नै घर परिवारले उत्पादन गरेर सञ्चय गर्न सकियो भने सबभन्दा दिगो समाधान त्यो नै हो। हामीले किनेर खान परेन अथवा एकदमै थोरै मात्रै किन्न पर्यो भने त्यसलाई हामी व्यवस्थापन गर्न सक्छौँ। भोलिका दिनमा यो प्रकोप बढेर गयो भने खेती गर्न निस्किन नसक्ने अवस्था पनि आउन सक्ने भन्न सकिँदैन। त्यो भए हुनाले हामीले चाहिँ एकदमै विचार पुर्याएर चाहिँ खाद्य वस्तु उत्पादन, भण्डारण, सञ्चय गर्नुपर्ने जरुरी देख्छु मैले। तथा पशुपन्छी विकास मन्त्रालय मार्फत पनि विभिन्न कार्यक्रमहरू यस्ता रैथाने वस्तुहरूको पोषणको हिसाबले असाध्यै धेरै महत्त्व भएको हुनाले यसको प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले पनि हाम्रा कार्यक्रमहरूमा हामीले लिने नीतिहरूमा यसले महत्त्व पाउँदै आएको चाहिँ अहिले देखिन्छ। महत्वपूर्ण जानकारीको लागि नेपाल सरकार कृषि तथा पशुपक्षी विकास मन्त्रालयका प्रवक्ता डाक्टर हरिबहादुर केसी प्रति हामी धेरै आभारी छौं। सहभागी श्रोता, तपाईका मनमा पनि कोरोना भाइरस रोग अर्थात् कोभिड-19 सम्बन्धी कुनै पनि प्रश्न तथा जिज्ञासा छन् भने हामीलाई पठाउन सक्नुहुन्छ। तपाईका प्रश्न तथा जिज्ञासा सोध्ने माध्यम र तरिकाको बारेमा यो छोटो जानकारी सुनौ। कोरोना भाइरस रोग कोभिड-19 का बारेमा तपाईका मनमा कुनै पनि प्रश्न वा जिज्ञासा छन् भने हामीलाई अहिले नै सोध्नुहोस्। प्रश्न जिज्ञासा सोध्नका लागि भन्छिन आमाको फेसबुक पेज वा मेसेन्जरमा BHAN CHHIN AAMA अर्थात् भन्छिन आमा सर्च गरेर त्यस पेज वा मेसेन्जर मार्फत आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। वा तपाईले SMS गरेर पनि आफ्ना जिज्ञासा राख्न सक्नुहुन्छ। SMS गर्नको लागि मोबाइलमा BAN टाइप गरी एक स्पेस छोडेर आफ्नो जिज्ञासा अनि नाम र ठेगाना लेखी 37171 मा पठाउनुहोस्। तपाईका प्रश्न जिज्ञासा लिनको लागि यी सबै माध्यमहरू 24 घण्टा उपलब्ध छन्। तपाईलाई सजिलो हुने कुनै पनि माध्यमबाट हामीलाई आफ्नो प्रश्न जिज्ञासा पठाउनुहोस् है। तपाईका प्रश्न एवं जिज्ञासाको समाधान हामी हेलो भन्छिन आमाको अर्को साताको खण्डमा समेट्ने प्रयास गर्नेछौँ। प्रस्तुत कार्यक्रम हेलो भन्छिन आमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसबाट निर्माण गरिएको हो। सहभागी श्रोता, आज दिएका सूचना एवं जानकारीहरू पक्कै पनि तपाईको लागि उपयोगी भयो होला भन्ने आशा हामीले गरेका छौं। जाँदा जाँदै अहिलेको विषम परिस्थितिमा आफ्नो र आफ्नो परिवारको स्वास्थ्यमा विशेष ख्याल गरौं अनि सुरक्षित र स्वस्थ व्यवहार अपनाऊ। यति भन्दै कोरोना भाइरस रोग अर्थात् कोभिड-19 का विरुद्ध सचेतनामूलक रेडियो प्रस्तुति हेलो भन्छिन आमाको आजको 6औं श्रृंखलाबाट सम्पूर्ण उत्पादन सहकर्मीहरू यशोदा, पवन, सतीश, सुशीला, दिनेश, रमेश र उपेन्द्र सहित म सरिता पनि बिदा माग्छु। अर्को साता कोरोना भाइरस रोग कोभिड-19 सम्बन्धी नवीन र अद्यावधिक जानकारीका साथै आजकै समयमा फेरि आउनेछौँ। आजलाई नमस्कार। भन्छिन आमा परिवारकै स्वास्थ्यका लागि।